कथाको प्रारम्भमा गरिने प्रार्थना। कथा भनेर सुन्ने सबैले चन्दन अक्षता फूल लिएर हात जोड्नु र पण्डित तलको स्तुति पढ्नु। यम ब्रह्मा वरुणेन्द्र रुद्र अमर्तस्तन्वन्ति दिव्यस्तवे वेदैसाङ्गपत परमपनिषदिर गायन्त्यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्त्यं योगिनो यस्यं तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लं वरामल्लिका मालालङ्कृतकुण्डला प्रविलसम्मुक्ता बलिशोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पुङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय यते यस्य प्रसादुदक्ष्यामि नारायणी कथानिमं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु। श्रोताले एकचित्त भएर कथा सुन्नु। अथ चतुर्दशोऽध्याय शिव स्वसुर गृहगमनम् उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी 8 अथसा 8 बेली पुष्प 8 पान 8 कुटका सुपारी सगुन समेत। हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। बालक कालदेखि हजुरले पति पाउँ भनी धाइरहेकी थिएँ, बल्ल इच्छा पूर्ण भयो भनी महादेवका हातमा प्रसाद दिई साष्टाङ्ग प्रणाम गरिन्। र हे आदि पुरुष, श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्तो स्वामी पाएँ। म अझ अरू के बिन्ती गर्छु? यो संसारमा कोही दरिद्र छन्, कोही दुखी छन्, कोही पापी छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। अत यो व्रत प्रकाश गरिदिन पाए त्यस्ता सबैको कल्याण हुनेछ। यदि पार्वतीले भनेको सुनि महादेवको आज्ञा गर्नुहुन्छ। हे प्रिय, तिमी धन्य रहेछौ। संसारमा दुखी दरिद्र प्रति तिम्रो मनमा यस्तो दया रहेछ। अब यसको उपाय सुन। पहिले अश्वत्थामा ऋषिलाई डाक्न पठाई उनलाई रसातल पाताल पठाऊ। त्यहाँ उनले यो व्रत प्रकाश गरिदिनेछन्। यति महादेवले आज्ञा गरेपछि पार्वतीले अश्वत्थामा ऋषिलाई डाक्न पठाइन् र उनी आएपछि शिव पार्वतीले प्रणाम गरेर हे भवानी शङ्कर, मलाई के कामले डाक्नु भयो भनी सोधे। अनि पार्वतीले आज्ञा गर्दछिन्। हे अश्वत्थामा, तिमी रसातल पातालमा जाऊ र त्यहाँ जो दुखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जसका स्त्री छैनन् र जसका सन्तान छैनन्, तिनलाई यस्तो विद्याले व्रत गराऊ भनी आफूलाई विष्णुले उपदेश गरे झैँ सारा व्रत विधि बताई र पाताल जान बिदा दिइन्। पार्वतीले प्रणाम गरी रसातल पातालमा गए। हे अगस्त्य मुनि, त्यसपछि एक दिन महादेवले यी पार्वती कतिकी बाठी रहेछिन् जाँच गर्नु पर्यो भनी आफू कसैले नदेख्ने स्थानमा लुक्न जानुभयो। महादेवलाई नदेखी पार्वती यताउता खोज्दै गइन्, त्यहाँ कहीँ पनि पाउन सकिनन्। अनि चित्त आकुल गरी कता जानुभयो होला भन्दै अनेक स्थानमा खोज्दा लुकिरहेको महादेवलाई भेटाएर भनिन्, हे स्वामी, हजुर किन मलाई छली लुक्न जानुभयो? म राम्री भइन कि हजुरको मन परिन कि मलाई किन छाडेर अन्त जानुभयो? पार्वतीले त्यसरी भनेको कुरा सुनि महादेव केही पनि नबोली मनमनै भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छाड्ने भइनन्। अब रूप फेरेर अर्को रूप धारण गरी वन विहार गर्न जान्छु भन्ने निश्चय गरी अन्तर्ध्यान भएर श्लेषमान्तक वनमा किराती रूप धारण गरी शिकार खेल्दै हिँड्न लागे। पार्वतीले फेरि महादेवलाई देखिनन् र मनमनै दुखी मानी यसरी महादेवले मलाई किन छल्नु भएको भन्ने शङ्का गरी ध्यान दृष्टिले विचार गरेर हेर्दा किरातीको रूप धारण गरेर श्लेषमान्तक वनमा शिकार खेल्दै हिँडेको थाहा पाइन् र महादेवलाई झुक्याउनको लागि अत्यन्त राम्री किरातिनीको रूप धारण गरी अनेक हाउभाउ कटाक्षयुक्त भएर श्लेषमान्तक वनमा पुगी एउटा ठुलो वृक्षको छायामा बसिरहन्। केही बेरपछि महादेव पनि डुल्दै त्यहीँ आइपुग्नु भयो र किरातिनी रूप पार्वतीलाई त्यहाँ बसिरहेकी देखेर तिनको मनमा मोहित भई सोध्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हो कि यक्षकन्या हौ? नागकन्या हो कि स्वर्ग कि अप्सरा हौ? मैले देख्दा त तिमी जति सुन्दरी यस संसारमा हुन दुर्लभ छ। यस्तै एक्लै यस्तो वनमा आएर किन बसिरहेकी? तिमीलाई डर पनि लाग्दैन? यो भयङ्कर वनमा जङ्गली जन्तु, बाघ, हात्ती आदि पनि कति भएन मानि निर्धक्कसित किन बसेकी छौ? यति किराती रूपमा महादेवले आज्ञा भएको सुनि पार्वतीले महादेव यिनै हुन् भन्ने चिनेर मनमनै दण्डवत प्रणाम गरिन्। त्यस बेला महादेव कस्तो रूपमा आउनुभएको थियो भने बायाँ हातमा धनुष र दाहिने हातमा त्रिशूल लिएका, काँधमा सर राख्ने ठोक्रो भिरेका, नाकका गहना लगाएका, देख्दैमा डरलाग्दो मूर्ति भएको त्यस्ता किराती रूप महादेवसित पार्वती भन्दछिन्, हे किरात, म यहाँ बसेको धेरै दिन भयो। किरातिनी हुनाले वन जन्तुको डर पनि लाग्दैन। म यहाँ तपस्या गरेर बसेकी छु। यस्तै प्रकारले दुवै दम्पति परस्पर कुरा गर्दा गर्दै साँझ परेर किराती रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु। आज हामी दुवै यहीँ बास बसौँ। महादेव
को यस्तो वचन सुनि पार्वती भन्दछिन्, हे किरात, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, यस्तो जङ्गलको बीचमा एक्लै अरू कोही नभएको स्थानमा कसरी एकै ठाउँमा बास बसौँ? फेरि पुरुष जातिको मनमा धर्म हुँदैन। राम्री स्त्री देखिएपछि माता पिता घरद्वार सबै बिर्सन्छन्, तसर्थ एकै ठाउँमा बास नबसौँ, यो कुरा नगर। यति किरातिनी रूप पार्वतीले भनेको सुनि किरात रूप महादेवले, हे सुन्दरी, यस कुरामा तिमीले शङ्का नगर भन्नुभयो र दुवै स्त्री पुरुष त्यही वृक्षमुनि बास बसे। यही क्रमले बस्दा बस्दै निकै दिन बित्यो र एक दिन पार्वतीले विचार गरिन्, यी भोलेनाथ सधैँ यसरी नै बसेर पनि निर्वाह गर्न सक्दछन्, अब केही युक्ति गर्नु पर्यो भने निश्चय गरी महादेवलाई छलेर आकाशवाणी झैँ गरेर भन्न लागिन्, हे जगदीश्वर, हजुरले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादि सबै साह्रै कष्टमा पर्यौँ। यसै गरी बस्नुभयो भने हाम्रो कल्याण कसरी होला? कैलाश शून्य भएको निकै दिन भइसक्यो। हे वृषभध्वज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुनियो कसको उपर भनेको होला भनी म यहाँ आएको त कसैलाई पनि थाहा छैन भनेर यताउता हेर्दा कोही पत्ता लगाउन नसकी देवताहरूले नै भले होलान् भनी चुप लागेर किरातिनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। अनि पार्वतीले पनि केही थाहा नपाए झैँ गरी फलफुल टिपेर खान लागेकी थिइन्। किरात रूप महादेव त्यहाँ पुगेर, हे सुन्दरी, तिमी कता गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पनि पाउन सकिनँ भन्नुभयो। अनि पार्वती भन्छन्, हे किरात, म कहीँ पनि गएकी छैन, भोक लाग्यो र कन्दमूल खोज्न हिँडेकी। यसरी कुरा गर्दा गर्दै पूर्णचन्द्र भन्दा पनि राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई कामले पीडा गर्दा महादेवले किरातिनी रूप पार्वतीलाई समात्न जाइ लागे। त्यो देख्नसाथ किरातिनी रूप पार्वती भन्न लागिन्, हे किरात, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू कसैलाई स्वामी स्वीकार गर्ने छैन भन्ने प्रतिज्ञा गरेर यस वनमा आई उनकै तपस्या गरेर बसेकी छु। तिमी त्यसो गर्छौ भने म श्राप दिई आत्महत्या गर्नेछु। यति पार्वतीले भनेको सुनि किरात रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिम्रो यस्तो प्रतिज्ञा छ भने म उही महादेव हुँ। वनविहार गर्न मन लागेर यहाँ आएको हुँ, नपत्या हेर भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले मनमा आनन्द मान्दै दण्डवत प्रणाम गरेर बिन्ती गरिन्, हे ईश्वर, अब मेरा माता पिता कहाँ कन्यादान लिन हिँड्नुहोस्। यति सुनेर हुन्छ भनी किरातिनी रूप पार्वतीका पछि लागेर केही बेर हिमालय पर्वतका घर पुगे। अनि महादेवलाई यिनी त पार्वती पो रहेछन् भन्ने ज्ञात भयो र मलाई छली आफ्नो माता पिता कहाँ ल्याइन्। अब के कसो गरौँ भनी लाज मानी त्यहाँबाट अन्तर्ध्यान भई किरातेश्वर शिवलिङ्ग भएर श्लेषमान्तक वनको उत्तरतिर गई बसिरहनु भयो। फेरि महादेवलाई नदेखि चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले हेर्दा किरातेश्वर शिवलिङ्ग भएको थाहा पाई पार्वती पनि नित्य बागमतीमा स्नान गरी किरातेश्वर शिवको ध्यान र षोडशोपचारले पूजा गर्दै तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस स्थानको नाम गौरी घाट भयो। जो मनुष्य गौरी घाटमा स्नान गरेर किरातेश्वरको दर्शन गर्ला त्यसको सबै पापनाश भएर सुख शान्ति भई यस लोकमा अनेक भोगी परलोकमा कैलाशवास होला। हे मुनि, त्यही क्रमले पार्वतीले कठोर तपस्या गरेको देखि शिवजी प्रसन्न भएर आफ्नो ज्योति स्वरूपको दर्शन दिए। अनि पार्वतीले अत्यन्त हर्ष साथ शिवलाई पाउमा दण्डवत गरी अञ्जली जोएर बिन्ती गरे, हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिनुभएको? म हजुरको कि मन परिन कि भनी अनेक विस्माद गरेको सुनि प्रत्यक्ष भएर पार्वतीलाई अङ्कमाल गरी काखमा राखेर त्यहाँबाट अन्तर्ध्यान भई हिमालयका घर जानुभयो। त्यसरी छोरी ज्वाइँ घरमा आएको देखेर हिमालयले अत्यन्त आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन तयार पारी भोजन गराए। त्यहाँ 2-4 दिन बसेपछि एक दिन महादेवले पार्वतीसित भन्नुभयो, हे प्रिय, कैलाश शून्य भएको धेरै दिन भइसक्यो, अब यहाँ बसेर के गर्नु? कैलाश जाउँ, हिँड, तिम्रा माता पितासित बिदा माग्न जाऊ। यति भनी दुवै दम्पति गएर हिमालयसित भन्नुभयो, हे पिता, सती देवी मरेदेखि आजसम्म कैलाश शून्य छ, अब बिदा पाए कैलाश जाने थियौँ। महादेवले आफूलाई हे पिता भनेर सम्बोधन गरेको सुनेर हिमालय अत्यन्त प्रसन्न भई बिन्ती गर्छन्, हे त्रैलोक्यनाथ, समस्त अखण्ड ब्रह्माण्डका सकल देवताहरूका पितामह हजुरले अज्ञानीलाई मलाई हे पिता भन्नुभयो। अब मेरो समस्त अज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गर्नुहोस्। सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशिशेखर, पहिले पूजा गर्दछु भनी छोरी ज्वाइँलाई दुवैलाई नाना वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी भोजन गराई
अञ्जली जोरेर स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै समुद्रका घर लक्ष्मीनारायण बस्दा समुद्रलाई आनन्द भयो त्यस्तै तपाईँ दुवैजना मेरो घरमा बसिदिनाले मलाई आनन्द भइरहेको छ। हे ईश्वर, हजुर कस्ता भने आफ्नो मायाले यो समस्त ब्रह्माण्डमा व्याप्त भएर रहने यस्ता हजुरलाई कोटी कोटी नमस्कार। फेरि समुद्र मन्थनमा निस्केको कालकुट विषले संसार दग्ध हुन लाग्यो र हजुरले त्यो विष कण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ नाम रह्यो। यस्ता हजुरलाई कोटी कोटी नमस्कार। हे विश्वम्भर, आफ्नो सृष्टि गरी आफै संहार गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार। हे परब्रह्म, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको रथको अवयवहरू कस्ता थिए भने पृथ्वी नै रथ, 4 वेद रथका 4 घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनु, शेषनाग तादो र विष्णु भगवान बाण गरेर मार्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार। हे युगनायक ब्रह्मा पनि तपाईँ, स्थावर जगम पनि तपाईँ, यमका यम पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रज र तम 3 त्रिगुण पनि तपाईँ, जीवन र मृत्यु पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप पनि तपाईँ, अष्टवसु र द्वादशादित्य पनि तपाईँ, दिक्पाल पनि तपाईँ, सम्पूर्ण ब्रह्माण्डका प्राणीको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेका पनि तपाईँ। हे शम्भु, हजुरको महिमा वर्णन गर्न शेष र सरस्वती ब्रह्माले पनि नसकेका म कसरी सक्नेछु। यसरी हिमालय पर्वतले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर हँसिलो मुख पारी, हे गिरिराज, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भए। सदैव मेरो भक्तिमा चित्त लगाई अन्त्यमा कैलाश सम्पद प्राप्त गरे। अब हामी जान्छौँ भने हिमालय पर्वत र मेनकासित विदा भई साँडेमा चढेर पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गएर प्रमथगढ सहित भई आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री सुस्तानी परमेश्वर्य व्रत कथायां शिव पार्वती कैलाश प्रवेशोवर्णनम् नाम 14 आरती पुष्पाञ्जली। कथा सुन्ने सबै श्रोताले नित्य कथा सुनिसकेपछि चन्दन अक्षता फुल लिएर उभि हात जोड्नु अनि वक्ता पण्डितले तल लेखिएको श्लोकहरू पढ्नु। उपनयतु मङ्गलं वा सकलमङ्गलालय श्रीमद्दिनकर किरण निबोधित नवनलिनदल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शतशालिनी देशोऽयं शवरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा चित्तोद्धार कथा प्रसंग या कुन्देन्तु सारहार धवला या शुभ्र प्रस्तावृता या बीडा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्मा चित्तशंकर प्रभृतिर्देवैः सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेषजाड्यपः कायेन वाचा मनसिन्यैर्वा बुद्ध्यात्मना वा प्रकृति सावत् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतात्। श्री सुस्तानी देव्यार्पणमस्तु। यति भनिसकेर कथा सुन्ने जति समस्त श्रोताहरूले पुस्तकको भाषामाथि पुष्पाञ्जली चढाई पुस्तकलाई ढोक गर्नु र आफ्नो आफ्नो मनको इच्छित वरदान माग्नु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। राधे राधे।